नेतृत्वमा तपाईहरु हेर्नु होला नेपाली काँग्रेसको महाधिवेशन ऐतिहासिक महाधिवेशन हुन्छ करीब करीब नेपाली काँग्रेस केन्द्रीय समितिमा 45 वर्षदेखि 30 वर्ष भित्रका 80% युवाहरु नेपाली काँग्रेस केन्द्रीय समितिमा बस्छ अब मुलुक खाक्ने काँग्रेसले संकटको निवारण गर्न जेलबेन काँग्रेसको आवश्यकता छ र काँग्रेसले नै मुलुकलाई सुदृढ गर्छ मुलुकको विकास गर्छ र काँग्रेसलाई व्यवस्थित गर्न काँग्रेसलाई सुदृढीकरण गर्न र काँग्रेसलाई हरेक क्षेत्रबाट प्रतिनिधित्व गरेर मुलुकको सर्वाङ्गीण विकास गर्नको लागि मैले मेरो उम्मेदवारी दिएको छु निर्माण क्षेत्रको समस्याहरू र निर्माण क्षेत्रमा भएका कमी कमजोरीहरूलाई अब मुलुक खाक्ने काँग्रेसले हो अबको आम निर्वाचनपछि काँग्रेस एक नम्बर पार्टी दुई तिहाईको पार्टी हुने जानेछ र त्यो पार्टीमा मैले मुलुकको सर्वाङ्गीण विकासको लागि विकास निर्माणमा भएको कमी कमजोरीलाई खबरदारी गर्नको लागि सल्लाह सुझाव दिनको लागि मेरो उम्मेदवारी भएको छ प्रकाश मानसिंहले नेतृत्व गर्दाखेरि अबको पार्टीले चाहिँ विधि सम्मत विधान सम्मत ढङ्गले पार्टीले चलाउने काम प्रकाश मानसिंहले को नेतृत्वले गर्छ र उहाँको पछाडि हामी छौँ र उहाँले नेतृत्व लिँदै गर्दाखेरि पार्टीलाई विधि सम्मत गराउने लोकतान्त्रिक बनाउने प्रजातान्त्रिक बनाउने र आम कार्यकर्ता आम नेपालीको हितको लागि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ प्रकाश मानसिंहको आवश्यकता छ पार्टीको चौथो राष्ट्रिय महाधिवेशनमा केन्द्र सशस्त्र दल दार्जिलिङ होइन अब हाम्रो गुट त अब खास काङ्ग्रेसमै हो दुईवटा गुट हो अहिले अझै पनि हाम्रो अन्तिम सहमतिको प्रयास भइरहेछ डाक्टर शेखर कोइराला त्यसै गरी प्रकाश मान सिंह रामचन्द्र कोइराला अहिले पनि सहमतिको प्रयास धेरै भइरहेछ त्यही सुन्नुभयो होइन घोषणा त सबैले गरेका छन् घोषणा त अरूहरूले पनि गरेका छन् तर त्यो त उम्मेदवारी फिर्ता लिने समयसम्म पनि सहमतिको अन्तिम प्रयाससम्म हामी गर्छौँ होइन यो तपाईँहरूले गुटलाई भन्ने हो यसलाई नकारात्मक ढङ्गले मात्रै हेर्नु गुट भनेका तत्कालीन राजनीतिक मुद्दाहरूले र तत्कालीन राजनीतिक मुद्दाहरूले मात्र पनि कतिपय बेलामा विचारका आधारमा समूहका आधारमा सामिप्यता आधारमा समूह निर्माण भएका छन् हामी के चाहन्छौँ भने पार्टीको महाधिवेशनमा नेतृत्वमा पुग्नका निम्ति एक किसिमको समूह बने पनि अब आउने चुनौतीको सामना गर्नका निम्ति महाधिवेशनपछि हाम्रो पार्टी सिङ्गो एकताबद्ध भएर जान्छ यसलाई हामीले खालि लोकतान्त्रिक प्रतिस्पर्धा एउटा लोकतान्त्रिक प्रक्रियाका रूपमा मात्रै नेतृत्वमा तपाईँहरू हेर्नु होला नेपाली काँग्रेसको महाधिवेशन ऐतिहासिक महाधिवेशन हुन्छ करिब करिब नेपाली काँग्रेस केन्द्रीय समितिमा 45 वर्षदेखि 30 वर्ष भित्रका 80% युवाहरू नेपाली काँग्रेस केन्द्रीय समितिमा बस्छ सोच्छ किन आम नेपाली नागरिकको चाहना पनि त्यही हो आम मतदातालाई पनि तपाईँहरूले सोध्नुभयो भने युवाहरूको युवाहरू नै पुग्नुपर्छ र उनीहरूको नेतृत्वमा काँग्रेस आम मतदातासँग छलफल बहस गर्दा प्रतिक्रिया लिनुभयो कि म नेपालीको केन्द्रीय सदस्य दलित पुरुषतर्फ पाँचजना हाम्रो आर्थिक भयो त्यसमा केन्द्रीय सदस्यको मुद्दा चाहिँ बिपीको विचारलाई अङ्गीकार गरेन भन्ने कुरा काङ्ग्रेस मात्र होइन संसदीय व्यवस्था नै नेपालको समग्र शासन प्रणाली नै बिपीको नेपालमा नेपाल एकीकरण पृथ्वीनारायण शर्माले गर्नुभयो नेपालको अहिलेको शासन प्रणालीको जन्मदाता भनेर बिपी कोइराला तर तपाईँहरूको एउटा चिन्ता के हो भने पत्रकारहरू साथीहरू काम लागेको नेपाली महाधिवेशनमा नेतृत्वमा पुग्नका निम्ति नेतृत्व कब्जा गर्नका निम्ति प्रशस्त प्रतिस्पर्धा भयो तर आम नागरिकमा गरिबीको बेरोजगारको सुकुम्बासीको मजदुरको किसानको मुद्दाहरूमा छलफल भएन बस भएन भन्ने कुरा सबैको चासो भने यो हुन नसक्ने कुरा तर एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टीको विधानले हरेक एक एक वर्षमा चाहिँ महासमितिको बैठकले महासमितिको बैठक बस्छ महासमितिको बैठक भनेको पनि पार्टीको हाम्रो मिनी महाधिवेशन जस्तै त्यो बेलामा तत्कालीन अवस्थाका राजनीतिक मुद्दाहरू तत्कालीन अवस्थाका सामाजिक मुद्दाहरू सामाजिक न्यायका मुद्दाहरू जनजीवनका मुद्दाहरू गरिबी बेरोजगारका मुद्दाहरू तत्कालीन राजनीतिक अवस्थाका मुद्दाहरूका पनि छलफल बस्ने पनि एउटा निकासमा पुग्न त खर्च भइहाल्छ त्यसैले हाम्रो हरेक वर्ष महासमितिको बैठकले पनि यस्ता मुद्दाहरूलाई चाहिँ छलफल गर्छ यस्तो छ योपालि पनि जस्तो
महामन्त्रीका उम्मेदवारहरू धेरैले सो गगन थापा विश्वप्रकाश शर्माहरू पनि उम्मेदवारहरूले चाहिँ आफ्नो अवधारणा पत्र सार्वजनिक गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो अवधारणा सार्वजनिक गर्नुभएको छ। त्यसैले अब अहिले धेरै हाम्रो यो बिचमा पनि के भने हाम्रो परिस्थिति बस्यो महाधिवेशन धेरै सोचे जस्तो एकदमै हामीले बहसमा किन ल्याउन सक्यौँ भने विगत दुई वर्षदेखि त कोरोना कालमा मुलुक त छिया छिया बनायो, मेन मुलुकलाई दलदलमा फसायो। तर पनि एउटा कुरा के छ भने अहिले पनि हाम्रो केही समय पुगेको छैन। नेतृत्वका हामीले बहस गरी नेतृत्वमा पुग्ने विषयमा हामीले बहस गरे तापनि तर नेतृत्वमा पुगिसकेपछि नेतृत्व स्थापित भइसकेपछि पनि फेरि पनि महासङ्घको बैठकबाट त्यो नेतृत्वले लिने विचार कस्तो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। विचार भनेको त परिवर्तन हुँदै जाने कुरा हो, त्यसले पनि धेरै कुरा निर्धारण गर्छ। म रवि सिंह निर्माण पेसा महासङ्घको अध्यक्ष, मेरो जनजातिको तर्फबाट केन्द्रीय सदस्यको उम्मेदवारी छ। अब मेरो उम्मेदवारी चाहिँ के को लागि भन्दाखेरि मुलुकलाई काङ्ग्रेसमय बनाउनको लागि, काङ्ग्रेसलाई सुदृढ गर्नको लागि हरेक क्लस्टरबाट काङ्ग्रेसमा प्रतिनिधित्व हुनु जरुरी छ र निर्माण क्षेत्रको नेतृत्व गर्छु र मैले जनजातिको तर्फबाट उम्मेदवार दिँदै गर्दाखेरि भोलिको दिनमा काङ्ग्रेसले अब मुलुक खाँक्ने काङ्ग्रेसले सङ्कटको निवारण गर्न जेलबेन काङ्ग्रेसको आवश्यकता छ र काङ्ग्रेसले नै मुलुकलाई सुदृढ गर्छ, मुलुकको विकास गर्छ र काङ्ग्रेसलाई व्यवस्थित गर्न, काङ्ग्रेसलाई सुदृढीकरण गर्न र काङ्ग्रेसलाई हरेक क्षेत्रबाट प्रतिनिधित्व गरेर मुलुकको सर्वाङ्गीण विकास गर्नको लागि मैले मेरो उम्मेदवारी दिएको छु। निर्माण क्षेत्रको समस्याहरू र निर्माण क्षेत्रमा भएका कमी कमजोरीहरूलाई अब मुलुक खाक्ने काङ्ग्रेसले हो। अबको आम निर्वाचनपछि काङ्ग्रेस एक नम्बर पार्टी, दुई तिहाईको पार्टी हुने जानेछ र त्यो पार्टीमा मैले मुलुकको सर्वाङ्गीण विकासको लागि, विकास निर्माणमा भएको कमी कमजोरीलाई खबरदारी गर्नको लागि, सल्लाह सुझाव दिनको लागि मेरो उम्मेदवारी भएको छ। म रवि सिंह काठमाडौँ क्षेत्र नम्बर एकबाट प्रतिनिधित्व गर्छु र जनजातिको तर्फबाट मैले उम्मेदवारी दिएको छु। म अहिले प्रकाशमान सिंहको प्यानल। मैले विजयी भएपछि नेपाली काङ्ग्रेसलाई विकास निर्माणको काममा सही दिशा दिने र विकास निर्माणको काममा भएको कमी कमजोरीहरूलाई हटाउने र यहाँ भएका कमी कमजोरीहरूमा नेपाली काङ्ग्रेसले नेतृत्व लिँदै गर्दाखेरि खबरदारी गर्ने काम गर्छु र अहिले जुन विकास निर्माणको काममा हामी निर्माण व्यवसायीहरू आम जनताबाट आलोचित भइरहेका छौँ, यहाँ सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्नेछ, नियमावली संशोधन गर्नुपर्नेछ र सार्वजनिक खरिद ऐन नियमावलीहरू संशोधन हुँदाखेरि यो यसको विकीहरूको परामर्श नलिकन यो सार्वजनिक खरिद गर्न नजान्ने व्यक्तिहरूले चाहिँ ऐन कानुनहरू बनाउने र त्यो ऐन कानुनहरू बनेपछि आम जनताले त्यसको विरुद्धमा आवाज उठाएर त्यसलाई पटक पटक संशोधन गर्नुपर्ने जुन कामहरू छ त्यसमा विकास निर्माणको काममा चाहिँ सही दिशा निर्देश गर्न, सही ऐन कानुन बनाउनको लागि चाहिँ मेरो उम्मेदवारी हो र म विजयी भएपछि नेपाली काङ्ग्रेसलाई निर्माण क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ, देशलाई कसरी समृद्ध बनाउनुपर्छ भन्ने मेरो अवधारणाहरू, मेरो अनुभवहरूलाई र मैले नेपाल निर्माण व्यवसाय महासङ्घको नेतृत्व गर्दा गर्दै मैले 22 वर्ष नेपाल निर्माण व्यवसाय महासङ्घको नेतृत्वमा बिताएँ। अब मैले मुलुकमा विकास निर्माणको लागि योगदान गर्न आवश्यक छ भनेर मैले मेरो उम्मेदवारी दिएको छु र म केन्द्रीय सदस्य भएपछि यो पार्टीलाई विकास निर्माणको काममा चाहिँ सही दिशा दिनलाई मेरो यो लोकतान्त्रिक पार्टी हो, सबैले उम्मेदवारी दिनु पाउनुहुन्छ र प्रकाश मानदाई चाहिँ एउटा सभापतिको लागि योग्य उम्मेदवार हुनुहुन्छ, उहाँ एकदम क्वालिफाइड हुनुहुन्छ, उहाँ बोनाफाइड हुनुहुन्छ र उहाँको उम्मेदवारी अपरिहार्य छ। नेपाली काङ्ग्रेसको चौथो महाधिवेशन युगतका 13 महाधिवेशन जस्तै सम्पन्न हुन सकेन, किनभने नेपाली काङ्ग्रेसको चौथो महाधिवेशनमा नीति कार्यक्रम र योजनाबारेमा कुनै छलफल र अब हामी यो चौथो महाधिवेशनपछि मुलुकलाई कसरी अगाडि बढाउने, मुलुकको विकास कसरी गर्ने भनेर हामी वृहत छलफल गरौँ। अहिले हामी चुनावमा छौँ, चुनावको बेलामा सबैजना योभन्दा अगाडि चाहिँ महाधिवेशनभन्दा अगाडि नै नीति कार्यक्रमहरूको योजना तर्जुमा गरेर अगाडि बढ्नुहुन्थ्यो। योपालि चाहिँ तपाईँ नेपाली कम्युनिस्टहरूको जसरी पहिला नेतृत्व चयन गर्ने त्यसपछि विचारधारा र विचारधाराको बारेमा कुरा गर्ने यो चाहिँ अब आम महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व चयन गर्ने हो,
महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व चयन गरेपछि मुलुकलाई हाँक्नको लागि पार्टीलाई हाँक्नको लागि हाम्रो विधानलाई कसरी संशोधन गर्नुपर्छ हामीले कसरी परिमार्जित हुनुपर्छ भनेर हामी फेरि छलफल गरेर यसलाई एकदम वृहत बनाएर विगतमा हामीले यो महाधिवेशन हुँदाहुँदै छलफल गर्दाखेरि वृहत रूपमा छलफल गर्न पाउँदैनथ्यौँ र अब हामीले वृहत रूपमा छलफल गरेर महासमितिबाट हामीले चाहिँ मुलुकलाई दिशा निर्देश गर्ने काम एकदम नयाँ नेतृत्व देखिन्छ मुलुकले नयाँ नेतृत्वको माग गरेको छ र अब भोलि आम निर्वाचनमा जाँदाखेरि एकदम क्लिन फेस भनेको प्रकाश मान सिंह हो त्यही भएर त्यो क्लिन फेसलाई लिएर हामीले निर्वाचनमा जानुपर्छ अबको सभापति हामीले प्रकाश मान सिंहलाई बनाउनुपर्छ अबको सभापति प्रकाश मान सिंह प्रकाश मान सिंह एउटा विरासत बोकेको एउटा सामान्य कार्यकर्ताबाट चाहिँ नेता बन्नुभएको उहाँलाई एकदम राजनीतिमा लामो अनुभव छ उहाँले धेरै लामो समयदेखि यो नेपाली काङ्ग्रेसको नेतृत्वमा बस्नुभएको छ उहाँ महामन्त्री भइसक्नु भएको छ उपसभापति भइसक्नु भएको छ उहाँले विभिन्न मन्त्री पदहरू लिएर उप प्रधानमन्त्रीसम्म भइसकेको छ भन्दा उहाँ एकदम इलिजिबल क्यान्डिडेट हुनुहुन्छ उहाँको स्वच्छ छवि जुन छ र अहिले भइरहेको पार्टीमा भइरहेको कमी कमजोरीलाई अब 14 महाधिवेशनपछि प्रकाश मान सिंहले नेतृत्व गर्दाखेरि अबको पार्टीले चाहिँ विधिसम्मत विधानसम्मत ढङ्गले पार्टीले चलाउने काम प्रकाश मान सिंहले को नेतृत्वले गर्छ र उहाँको पछाडि हामी छौँ र उहाँले नेतृत्व लिँदै गर्दा पार्टीलाई विधिसम्मत गराउने लोकतान्त्रिक बनाउने प्रजातान्त्रिक बनाउने र आम कार्यकर्ता आम नेपालीको हितको लागि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ प्रकाश मान सिंहको आवश्यकता छ।